हेलो नमस्ते एन्ड भेरी गुड इभिनिङ टु यु अल एन्ड वेलकम टु द छ हाई फाइभ र आज पनि हाई फाइभको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु र यहाँ अहिले हामीलाई जनता टेलिभिजन एसडी रेडियो जनता एट्टी नाइन पोइन्ट वान मेगा हर्च र हाम्रो अफिसियल फेसबुक पेज जनता समाचारबाट लाइभ हेर्दै अनि सुन्दै हुनुहुन्छ र कार्यक्रम हाई फाइभ हामी एभ्री सिङ्गल डे फाइभ टु सिक्स पिएम आउने गर्दछौँ लाइभ र कार्यक्रम हाई फाइभमा हामी समटाइम्स तपाईँहरूको कल दिन्छौँ कहिले हामी गेस्टको साथमा उपस्थित हुन्छौँ त कहिलेकाहीँ हामी म्युजिक भिडियोहरूबाट तपाईँहरूलाई मनोरञ्जन दिँदा गर्छौँ यदि तपाईँहरू पहिलोचोटि हेर्दै अनि सुन्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूले फेसबुक पेजमा गएर रेडियो जनता एटी नाइन पोइन्ट वान मेगा हर्ज र जनता समाचार यो दुईवटा पेजेस लाइक गर्न सक्नुहुन्छ सो द्याट हाम्रो जति पनि टेलिभिजन र रेडियोबाट प्रसारण हुने कार्यक्रमहरू लाइभ अब भ्याउनुहुन्छ भने अदरवाइज यहाँले रेकर्डेड इन्जोय गर्न सक्नुहुनेछ र कार्यक्रम हाई फाइभमा आज भने म तपाईँहरूको फोन कल लिनेवाला छुइनँ किन भन्दाखेरि आज हामीसँग एकजना गेस्ट हुनुहुन्छ र गेस्ट पनि हामी डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा रहेर म्युजिक हुनसक्छ कहिलेकाहीँ हामी फिल्म इन्डस्ट्रीसँग कहिलेकाहीँ हामी डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा रहेर आफ्नो योगदान दिँदै भएका व्यक्तित्वहरूसँगको रमाइलो कुराकानी हामी प्रस्तुत गर्ने गर्छौँ कार्यक्रम हाई फाइभमा र यसै क्रममा आज भने मैले तपाईँहरूलाई म्युजिक इन्डस्ट्रीसँग रिलेटेड व्यक्तित्व लिएर आएको छु को हुनुहुन्छ भन्ने कुरा डेफिनेटली एकैछिनमा म रिभेल गर्ने नै छु सो यति भर्खरै मात्र जनता टेलिभिजन अन गर्दै हुनुहुन्छ या रेडी जनता एट्टी नाइन पोइन्ट वान मेघा स्ट्युन इन गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले कार्यक्रम हाई फाइभ हेर्दै अनि सुन्दै हुनुहुन्छ र म सुषमा लामा छु तपाईँहरूको साथमा सो पक्कै पनि आज मैले अघि नै जानकारी गराइसकेको छु कि आज म एकजना गेस्टको साथमा उपस्थित भएको छु so, विगत ट्वेन्टी uh, फाइभ इयर्सदेखि विगत पच्चिस वर्षदेखि नेपाली साङ्गीतिक क्षेत्रमा आफ्नो योगदान दिँदै आइरहनु भएको पच्चिस uh, वर्ष यस अर्थमा कि उहाँले सानो एजदेखि नै नेपाली ने सङ्गीत क्षेत्रमा आफूलाई भनौँ uh, न आफूलाई आफ्नो योगदान दिँदै आइरहनु भएको छ so, र पछिल्लो समयमा गीत सङ्गीतमा मात्र नभएर म्युजिक भिडियो डाइरेक्सनमा पनि आफूलाई अग्रसर गर्दै आइरहनु भएको छ सो so, ढिलो नगरीकन स्वागत गर्न चाहन्छु उनी मल्टी ट्यालेन्टेड सिङ्गर म्युजिसियन त्यस्तै गरी मिडिया पर्सन एभन डिरेक्टर हुनुहुन्छ म्युजिक भिडियो डिरेक्टर मिस्टर रायन कार्की आज कार्यक्रम हाई फाइभमा स्वागत गर्न चाहन्छु रायनजी यहाँलाई स्वागत छ कार्यक्रममा थ्याङ्क यू सुषमाजी अनि जनता टेलिभिजन सबै दर्शकलाई चाहिँ नमस्कार हामीलाई रेडियो जनता एटी नाइन पोइन्ट वान मेगाजबाट पनि सुनिरहनु भएको छ रेडियो जनताबाट सुनिराख्नु भएको सबै श्रोताहरूलाई पनि एकदम मेरो नमस्कार ओके थ्याङ्क यू सो मच फर्स्ट अफ अल भनिहाल्नु मन लाग्यो होइन आफ्नो व्यस्त व्यस्त हुनुहुन्थ्यो त्यही पनि हाम्रो कार्यक्रममा आइदिनु भएको छ एज अ गेस्ट अनि फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स तपाईँको यो नयाँ म्युजिक भिडियोको लागि थ्याङ्क यू यू सो मच ओके ऐसेलुको काँडा होइन अब यो गीत हामीले हेऱ्यौँ भर्खरै मात्र हामी दर्शक श्रोताहरूले पनि हेरिसक्नु भएको छ सो so, कस्तो रह्यो त ओभरअल अहिलेको काँडाको अलिक कस्तो फिडब्याक आइरहेको छ लगभग टु विक्स भयो होइन तपाईँहरूले रिलिज गर्नु भएको हजुर यो चाहिँ फाइभ डेज भयो रिलिज भएको फाइभ डेज भयो हजुर रिसेन्टली हो अनि यो चाहिँ एकदमै मेरो लागि पनि च्यालेन्जिङ प्रोजेक्ट थियो हाम्रो ब्ल्याक ब्रोज इन्टरटेनमेन्ट च्यानलबाट आएको छ होइन यसको चाहिँ प्रड्युसर भनौँ न एक्जिक्युटिभ प्रड्युसर चाहिँ विश्व गौडेल अस्ट्रेलिया निवासी हुनुहुन्छ अनि उहाँको चाहिँ एउटा सपना छ जो जस्तो अब तपाईँको प्रवासमा बस्ने नेपालीहरूलाई धेरै माया छ नि त नेपाली म्युजिक म्युजिक इन्डस्ट्रीको र उहाँको चाहिँ एउटा सपना थियो यस्तो एउटा गीत गरौँ डान्सिङ नम्बर होइन रमाइलो सङ्ग नम्बर एउटा रमाइलो म्युजिक भिडियो गरौँ भन्ने उहाँको चाहना थियो त्यही सल्लाह अनुरूपमा चाहिँ हामीले यो गरेको हो र यो चाहिँ अब एकदमै बिग टिमसम्म पनि गरेको छौँ होइन च्यालेन्जिङ नै थियो यो प्रोजेक्ट चाहिँ सो किरणजीसँग काम गर्नुभएको छ होइन त्यस पछाडि पलजी हुनुहुन्छ त्यहाँ धेरै भनौँ न टिमहरू हुनुहुन्छ सो एउटा म्युजिक भिडियो तपाईँ अब आफै सिङ्गर पनि हुनुहुन्छ आफै म्युजिसियन पनि हुनुहुन्छ होइन मिडिया पर्सन पनि हुन्छ देयर आर सो मेनी थिङ्स कि अब रायन कार्कीलाई आफूलाई चाहिँ होइन म अब अर्को म्युजिक भिडियोको कुरा गर्नुभन्दा पनि आफूलाई आफूलाई चिनाउनु पर्दा चाहिँ के भनेर चिनाउँदा चाहिँ एकदमै खुसी लाग्छ आफूलाई ओके किन भन्दाखेरि uh, अब सानो एजदेखि तपाईँ म्युजिकमा लाग्नुभयो होइन तर डाइरेक्सनतिर चाहिँ कसरी लाग्नुभयो त यति राम्रो गरिरहनु भएको छ अलमोस्ट ट्वेन्टी फाइभ इयर्स तपाईँ अब सानो एजदेखि नै भनौँ न तपाईँले गरिरहनु so, भएको छ होइन सो अल अफ सडन फेरि म्युजिक भिडियो डाइरेक्सन धेरै ठाउँमा हात हाल्दाखेरि अलिक गाह्रो हुँदैन डिरेक्सन चाहिँ कस्तो भयो भने लाइक वेन आई वाज स्मल त्यतिखेरदेखि नै म सिरियलहरू खेल आएको थिएँ चाइल्ड आर्टिस्टको रूपमा चाहिँ सिरियलहरूमा चाहिँ मेरो झुकाव बढ्यो भनौँ न अलिकति uh, कलाकारितामा <shr Colleon> त्यो गर्दा गर्दै मेरो टर्निङ पोइन्ट चाहिँ के भयो भने म जब चाहिँ स्टडीको लागि सिङ्गापुर गएको थिएँ होइन मेरो ब्याकग्राउन्ड चाहिँ बार म्यानेजमेन्ट थियो बार म्यानेजमेन्ट कोर्स सकेपछि चाहिँ त्यो मेरो एकदम इच्छा थियो भनौँ भित्रदेखि डिरेक्सन गर्ने यस्तो आफूले एउटा डाइरेक्सन कस्तो हुन्छ त्यो चाहिँ एउटा एकदम चाहना थियो क्या मेरो त्यो त सानैदेखि तपाईँलाई डाइरेक्सनमा इच्छा भएकोले फेरि अब यो होटेल म्यानेजमेन्टतिर त्यो बार ट्रेन्डिङतिर चाहिँ कसरी त्यतातिर चाहिँ जानु हो त फेरि स्टडी जस्तो चाहिँ अब करियर वाइज चाहिँ अब स्टडी त त्यही हो हामीले अब त्यो टाइममा चाहिँ फुल टाइम म्युजिकमै गर्छु अथवा भिडियोमा गर्छु भन्ने पनि थिएन अब अहिले पो म्युजिकले र भिडियोले पनि धेरै राम्रो गरेको छ अब फ्यामिलीको पनि प्रेसर अब सबै गर्दाखेरि चाहिँ स्टडी भनौँ न आफ्नो साइन्सको स्टुडेन्ट हो म खास चाहिँ त्यसपछि फेरि मलाई चाहिँ होटल म्यानेजमेन्ट बार म्यानेजमेन्ट इन्ट्रेस्ट पनि भयो त्यो आफ्नो एउटा भनौँ न त्यो चाहिँ के भन्ने अब त्यो करियर चाहिँ छुट्टै हुन्छ नि त प्रायः त्यो हिसाबले पढ्न गएको थियो तर त्यो रहरले तान्दा तान्दा चाहिँ फेरि त्यो पढाइसँगै त्यो सकेपछि फेरि मैले चाहिँ आफ्नो चिज चाहिँ मैले स्टडी गरेर फिल्म मेकिङ बढेर ब्याक आएर चाहिँ फेरि त्यही गरेँ किसानमा चाहिँ तर जब तपाईँ स्टडीको लागि सिङ्गापुर हुनुहुन्थ्यो हुन। त्यतिखेर चाहिँ कतिको मिस गर्नुभएको थियो आफ्नो इन्डस्ट्री आफ्नो जुन सपना हुन्छ नि त म चाहिँ अब गीत सङ्गीतमा यो गर्छु त्यो गर्छु भन्ने एउटा एउटा सपना हुन्छ मान्छेको होइन तर तपाईँ चाहिँ त्यहाँ गएर अब डिफ्रेन्ट फिल्डमा तपाईँ स्टडी गरिरहनु भएको छ त्यतिखेर चाहिँ कस्तो महसुस हुँदो रहेछ कि तपाईँको सुरुमा चाहिँ टु इयर्स चाहिँ एकदमै मिस भयो म्युजिक किनभने म चाहिँ अब कम्प्लिटली ब्यान्डसँग काम गरिरहेको थिएँ होइन अनि नेपालमा हुँदा पनि हामीले चाहिँ एकदमै धेरै कन्सर्टहरू गरिरहेको थियौँ कलेज कम्पिटिसनहरू भइरहेको थियो त्यतिखेर त्यसो बेलामा सडनली स्टडीको लागि अब जाँदाखेरि चाहिँ मलाई टु इयर्स चाहिँ एकदमै मिस भयो र टु पछि चाहिँ कोइन्सिडेन्स कस्तो भयो भने मैले चाहिँ जुन बारमा चाहिँ मेरो तपाईँको भनौँ न इन्सेन्टिभ हुन्छ नि तपाईँको ट्रेनिङको लागि गएको थियो त्यो चाहिँ अब लाइभ म्युजिक भएको बार थियो क्या इन्टर्नसिपको लागि जाँदा इन्टर्नसिपको लागि जाँदाखेरि uh -huh. अनि त्यहाँ चाहिँ थे त्यो चिजले मलाई तान्दै गयो अनि uh -huh. मैले चाहिँ लकीले के पाएँ भने पछि चाहिँ त्यो लाइभ म्युजिकमा आफूले पनि पर्फ पर्फर्म गर्नु पाएँ अनि एउटा गुड पोइन्ट के थियो भने चाहिँ म्याक्सिमम चाहिँ तपाईँको फिलिपिन्स होइन थाइल्यान्ड इन्डोनेसियन आर्टिस्टहरूले चाहिँ लाइभ म्युजिक गर्नुहुन्थ्यो क्या त्यहाँ अनि उहाँहरूले चाहिँ आफ्नो गीतबारी बढी गाउनुहुन्थ्यो क्या इङ्लिस सङ्गहरू हुँदाखेरि अनि मलाई चाहिँ नट म पनि नेपाली म्युजिकहरू सुनाउँछु तिनीहरूलाई होइन त्यो mm टुरिस्ट -hmm. क्राउडलाई हाम्रो mm -hmm. नेपाली म्युजिक पनि त कम छैन भन्ने right. मेरो सोच थियो क्या अनि मैले फर्स्ट टाइम गएको याद आउँछ मलाई नाइन्टिन सेभेन्टी फोर एडीको परेलीमा हुने सङ होइन देवर अम्ज क्या तपाईँको नेपाली म्युजिक पनि यति राम्रो छ भन्दाखेरि एकदम खुसी लागेको थियो क्या त्यस्तै टर्निङ पनि हुँदै फेरि म्युजिक साङ ओली वान सङ त्यस पछाडि फेरि बारम्बार तपाईँले नेपाली गीत सङ्गीतलाई प्रमोट गर्ने मौका पाउनुभयो कि भाइ मैले मैले चाहिँ थ्री इयर्स चाहिँ लाइभ म्युजिक चाहिँ तपाईँको हप्तामा थ्री टाइम्स म गर्थेँ सोलो आर्टिस्ट पनि पर्फर्म गर्थेँ कतिको डिमान्ड हुँदो रहेछ जस्तो वन्स उनीहरूलाई त्यो नेपाली टेस्ट थाहा पाइसके पछाडि होइन ने, नेपाली म्युजिकको टेस्ट थाहा पाइसके पछाडि चाहिँ कस्तो कस्तो फिडब्याक आयो तपाईँलाई चाहिँ त्यो चाहिँ इभन म स्टेज चढ्यो भने पनि अथवा फिलिपिनो थाइल्यान्डको आर्टिस्ट चढ्यो भने पनि प्लिज सिङ यो सङ्ग भन्ने नै डिमान्ड हुने क्याङ्लिस सङ्ग त तपाईँको गाइरहन्छ होइन नेपाली आर्टिस्ट यु मस्ट सिङ नेपाली सङ भनेर पहिल्यै भन्ने क्या ओके अनि मैले धेरै गाएँ नेपाली सङहरू त्यसले चाहिँ मलाई फेरि ब्याक म्युजिकमा चाहिँ घुसिराख्ने क्या राख्ने क्या त्यस्तो भएको थियो कति इयर्स बिताउनु भयो सिङ्गापुरमा तपाईँको सिक्किमबाट मैले फाइभ इयर्स बसेँ फाइभ फाइभ इयर्स बस्दाखेरि चाहिँ भिडियो मेकिङ कोर्स गरेँ अनि म्युजिकहरू गर्दै बसिरहेको थिएँ अनि मलाई फेरि होइन म फर्केर केही गर्नु गर्नुपऱ्यो भनेर फेरि गरिरहेको छु अहिले के छ अहिले अहिले तपाईँ म्युजिकमा मात्रै हुनुहुन्छ म्युजिक भिडियो डिरेक्सनमा मात्रै हुनुहुन्छ कि अन्य कुनै फिल्डमा पनि तपाईँले भनौँ न किनभने बार टेन्डिङको पनि गर्नुभएको भएको छ तपाईँले होटेल म्यानेजमेन्टको सो यु एनी अदर बिजनेस रिगार्डिङ बारमा चाहिँ मैले एज अ म्यानेजमेन्ट चाहिँ नेपालमा काठमाडौँमा अब दुई तिनवटा बारहरू साथीहरूको बारहरूमा हेल्प गरेको थिएँ सेटअपको लागि होइन त्यो चाहिँ अब त्यसलाई मैले करियर बनाउनु भन्दा पनि मैले जुन मेरो प्यासन थियो अहिले आएर फ्यामिली नै बुझ्नुभयो होइन भिडियो मेकिङहरू म्युजिकहरू यही चिजले चाहिँ लाइफ अगाडि बढाइरहेको छ अहिले चाहिँ सो so, त्यो बेलामा जुन बेलामा तपाईँले सोच्नु भएको थियो होइन अब नेपाली गीत सङ्गीतमा या नेपाली म्युजिक भिडियोमा अथवा भनौँ न नेपालको मिडियासँग चाहिँ म मेरो लाइफ चाहिँ चल्छ भन्ने बेलामा ते त्यतिखेर hmm. स्थिति ठिक थिएन मतलब त्यही हामी भनौँ न मिडियामै लागेर चाहिँ आफ्नो जीवन गुजारा गर्न सक्दैन थियो द वाट यु थिङ्क अब अहिले आएर चाहिँ हामी टोटल्ली मिडियामा मात्रै निर्भर हुन सक्ने स्थिति छ कि छैन अहिले चाहिँ के फिल गर्नुहुन्छ कन्फिडेन्स छ कि छैन त एकदमै अफकोर्स छ नो डाउट अहिले चाहिँ नो डाउट तर हाम्रो टाइममा कस्तो हुन्थ्यो भने सुषमाजी गिटार बजाएर गीत गायो भने यो चाहिँ बिग्रेको राइट लाइक प्लस टूको टाइम त डिजास्टर क्या हाम्रो टाइममा अब त्यसको त्यतिखेर चाहिँ के थियो भने पढ्ने भिजा एप्लाई गर्ने बाहिर जाने मेरो छोरा बाहिर छ भन्दाखेरि त्यो प्राउड फिल हुन्थ्यो क्या अहिले चाहिँ अहिले चाहिँ कस्तो आएको छ भन्दाखेरि त्यो बेलामा जुन बेलामा तपाईँ हामीले करियर स्टार्ट गऱ्यो त्यतिखेर त गीत गायो खेले खेलेर पनि खान पाइन्छ गीत गाएर नि काम खान पाइन्छ भने अब अहिले गीत गाएरै खेलेरै खान पाउने पछि समय कसरी घुम्दो रहेछ है छ छ तपाईँको अहिले त आर्टिस्टहरूले अब हरेक फिल्डमा हेर्नु न होइन म्युजिकमा अब कम्पोजरदेखि नै भयो होइन स्टुडियो चलाइरहेको अब टेक्निसियनदेखि लिएर इभन भिडियोजमा प्रत्येक भिडियोजको त्यो सेक्टरहरूमा काम गर्नुहुने अब इभन मोडलहरू होइन हेर्नु अब त्यो तपाईँको पढेर मास्टर डिग्रीको सर्टिफिकेट बोकेर अफिसमा जब गर्ने मान्छेले भन्दा बढी स्यालेरी अब बढी एमाउन्ट कमाइ राख्नु भएको छ होइन दिस इज द एचिभमेन्ट जस्तो लाग्छ मलाई प्राउड फिल हुन्छ क्या अहिले चाहिँ ओके सर रायनजी आज हामीसँग हुनुहुन्छ भने डेफिनेटली तपाईँ एउटा कुशल सिङ्गर पनि हुनुहुन्छ होइन तपाईँको गीत पनि हामी कार्यक्रमको अन्त्यमा बजाउने नै छौँ तर आज चाहिँ हामी लाइभ सुन्न चाहन्छौँ रायनजीको गीत कुन गीत गाउनुहुन्छ मेरो चाहिँ न्यु इयरमा एउटा सङ्ग निकाल्ने प्लान छ होइन ओके मैले चाहिँ वर्षको एउटा सङ्ग चाहिँ निकाल्ने मेरो सोच हो त्यो चाहिँ एउटा म्युजिकको एउटा नसाले छोडिएको छैन होइन अब कन्टिन्यू पुरा म्युजिक अब पहिला जस्तो निकाल्ने पनि अलिकति स्थिति छैन नि त अनि त्यही भएर मैले चाहिँ इयरली एउटा सङ्ग गरिरहेको छु न्यु इयरमा एउटा सङ्ग आउँदैछ जहाँमा भन्ने यो चाहिँ हाम्रो सुरजप्रसाईको कम्पोज छ होइन ओके यो गीतलाई चाहिँ अलिकति म थोरै गुनगुन चाहन्छु तर वेदरको एकदमै नराम्रो अलिक असर पर्या भएर भोइस राम्रो छैन त्यही भएर माइन्ड नगरेर होला भन्न चाहन्छु संसार देख्छु त्यो तिम्रो नै आखा हो हो जहाँ म खुसी हुन्छु त्यो तिम्रो नै माया हो थ्याङ्क यू थ्याङ्क यू सो मच ओके गीत जब तपाईँ गाउनुहुन्छ होइन तपाईँ म्युजिक पनि आफै दिनुहुन्छ कहिले काहीँ गीत लेख्ने त्यो गीत फुर्ने त्यस्तो फिल भएको छ कि छैन कहिले लेख्नु भएको छ कि छैन तपाईँले छ मैले म्याक्सिमम मेरो अगाडिको सङ्गहरू चाहिँ लेखेको छु होइन अहिले यो सङ्ग मैले भनेको सङ्ग चाहिँ सुरज प्रसाई हाम्रो mm -hmm. एकदमै चर्चित गायक सङ्गीतकार अनि चाहिँ यो बालि चाहिँ मैले उहाँको गीत गाएको होइन अब म्याक्सिमम् चाहिँ आफ्नो गीत चाहिँ आफै लेख्न मजा आउँछ भनौँ न आफ्नो फिल आफूलाई थाहा हुन्छ नि त so, त्यही भएर आफ्नो त्यही त आफूले लेखेको गीतमा गाउनु गाउनु र अर्काले लेखेको गीत गाउँदाखेरि डिफ्रेन्स चाहिँ के हुँदो रहेछ डिफ्रेन्स त अलिकति बाँधिएर चाहिँ गर्नुपर्छ अरूको गर्दा होइन अब त्यो उहाँको फिललाई बुझ्नु पऱ्यो अनि फेरि उहाँले जस्तो भन्यो त्यस्तै उसले गाउनु पऱ्यो नि त र आफ्नो आफूले गर्दाखेरि चाहिँ एकदम फ्रिली अब त्यो गीतले चाहिँ आ, के मागेको छ आफूलाई बढी थाहा हुन्छ जस्तो लाग्छ hmm. आफूले लेखेको आफूले hmm. कम्पोज गरेको uh -huh. चाहिँ त्यो चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ ओके okay. प्रायः रायन कार्कीजीले गीत गाउँदाखेरि चाहिँ कस्तो खालको गीत चाहिँ तपाईँलाई आफ्नो पर्सनली कस्तो खालको किनभने अब गायक भए पछाडि त hmm. एनी प्याटर्नको गीत तपाईँले गाउनुपर्ने हुन्छ होइन तर पर्सनल्ली रायन कार्कीलाई चाहिँ कस्तो खालको गीत गाउन चाहिँ रुचाउनुहुन्छ मलाई मात्र होइन धेरैलाई एक्सपिरियन्स होला यो कुरा होइन अब सुरुमा बच्चामा आउँदाखेरि स्कुल प्लस टूमा हुँदा झ्याङ झ्याङ झुङ बजायो मेटल भन्यो होइन कपाल पाल्ने त्यस्तो हुन्थ्यो क्या अनि बिचमा आएपछि मेलोडी नम्बरहरू खोज्न थाल्यो हामीले होइन अलिकति सफ्ट नम्बरहरू तर अहिले आएर के भयो भने मलाई चाहिँ नेपाली म्युजिक एकदम माया लाग्न थाल्यो क्या फोल्क म्युजिकहरू सुन्न हुन्छ फ्युजन म्युजिकहरू हाम्रो आफ्नै बाजाहरू होइन सारङ्गी बाँसुरी मादल यस्तो मन पर्नु थाले अहिले चाहिँ मलाई यो के रहेछ यो उमेर अनुसारको मतलब हुन्छ नि so, चाहना हुँदो रहेछ कि क्या होइन तपाईँको एज अनुसार पनि यो गीत सङ्गीत रुचाउने अथवा तपाईँको विचारहरू तपाईँको भनौँ न चाहनाहरू चेन्जेस हुँदो रहेछ कि त्यो के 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 फिल गर्नुभयो तपाईँले हुन्छ हुन्छ डेफिनेटली यो चाहिँ एज अनुसारले पनि हुन्छ क्या अनि तपाईँले म्युजिक जति बुझ्दै जानुहुन्छ पछि चाहिँ तपाईँलाई के रियलाइज हुन्छ भने हामीले जतिखेर चाहिँ गिटार ड्रमलाई चाहिँ म्युजिक म्युजिक भनेर हामी हेर्थ्यौँ नि द्याट वर नट आवर म्युजिक फिल हुँदो रहेछ क्या पछि आएर लाग्थ्यो नि त जब हामी थियो गिटार बजाएर कसैलाई गीत सुनाउँदाखेरि हुन्छ नि त्यो यस्तो भन्थ्यो कि गिटार बजाएर केटी पठाउने त्यस्तो त थिएन होइन अब गिटार बजाएर गाउन सक्ने मान्छेलाई लाइक चाहिँ गर्ने होइन त्यस्तो चाहिँ हुन्थ्यो क्या स्कुल कलेजमा अनि जस्तो तपाईँको अब प्रोग्रामहरूमा कलेज स्कुलमा हुन्छ नि त्यो गिटार बजाएर गाउने यो चाहिँ हिरो भन्ने क्या त्यस्तो हुन्थ्यो क्या त्यस्तो फिल हुने क्या त्यतिखेर uh -huh. अब त्यही हो अहिले आएर डिफ्रेन्ट के हो भने आफ्नै नेपाली बाजाहरू नेपाली म्युजिक नै uh हुन्छ नि -huh. फक म्युजिकहरू बढी मनपर्न थालेको छ था, अब यो चाहिँ एजले पनि एउटा म्युजिकलाई बुझ्दै गएपछिको एउटा त्यो झुकाव पनि बढ्दो रहेछ खास ओके सो अब अलिकति पर्सनल कुराहरू पनि सेयर गरौँ होइन रायनजी अब अब अलमोस्ट ट्वेन्टी फाइभ इयर्स तपाईँले चाहिँ अब भनौँ न आफ्नो करियरको लागि भन अब पढाइदेखि लिएर तपाईँको करियर सबै कुराहरू गर्दाखेरि पर्सनल लाइफमा रायन कार्की चाहिँ कस्तो हुनुहुन्छ के गर्न रुचाउनुहुन्छ होइन कस्तो खालको नेचरको तपाईँ हुनुहुन्छ म चाहिँ मेरो प्यासन चाहिँ खास चाहिँ एकदमै ट्राभलिङ मलाई मनपर्छ होइन अनि प्रायः चाहिँ म क्वाइट टाइपको छु क्या त्यो त मैले देखिरहेको छु अलिकति धेरै बोल्न पनि अलिक लजाइ लजाइ बोल्ने खालको किनभने मलाई चाहिँ अलिक वायड नै हुनु मन लाग्छ अनि जस्तो अब मिडिया मेडियाफिल्डमा भएपछि जति मान्छेहरू ओपन भएर लिङ्कको लागि अब कुराहरू गर्ने त्यो धेरै हुन्छ क्या मान्छेहरूको जति एउटा टच अप हुन्छ नि त म चाहिँ एकदमै साई टाइपको आफै क्वाइट होइन काम भयो भने ठिक छ नभए पनि आफ्नै आफैसँगै रमाइरह हुन्छु क्या म चाहिँ अनि मलाई चाहिँ त्यही ट्राभलिङ गर्न मनपर्छ अनि अब कोही मान्छे मिलिसकेपछि चाहिँ फ्रेन्डली हुन्छु होइन नमिलेसम्म अब हुन्छ सो अलिकति मिडिया फिल्डमा त हुन्छ नि मान्छेहरू जस्तो तपाईँ हामी अहिले भर्खर इभन हामी चाहिँ फर्स्ट टाइम हेर्दैछौँ भने यु सुड बी लाइक अलिकति कम्फोर्टेबल हुनुपर्छ होइन तर तपाईँलाई देख्दा चाहिँ मलाई लाग्छ कि जो कोहीसँग एकदमै कम्फोर्टेबल भइहाल्न सक्ने जस्तो चाहिँ लाग्दैन कि अब आइडोन्ट नो मेबी मेरो बुझाइ त्यस्तो नै हुनसक्छ त्यो गर्दाखेरि चाहिँ होइन मिडिया होइन कतिको गाह्रो हुँदो रहेछ तपाईँको नयाँ नयाँ आर्टिस्टहरूसँग नयाँ भनौँ न टिमहरूसँग काम गर्न चाहिँ आफ्नो नेचरले चाहिँ कतिको गाह्रो बनाउँदो रहेछ त होइन वेट कम्स टु प्रोफेसन त्यो त अब आफू ऊ हुनुपरिहाल्यो होइन कम्फोर्टेबल हुनु परिहाल्यो नबोलेसम्म मात्रै अलिकति अड लाग्ने हो बोलेपछि अब फ्रेन्डली भएपछि एउटा फ्यामिली हुन्छ अब सबैजना होइन एउटा टिम हुन्छ प्रोफेसनल वाइज चाहिँ त्यही भएर त्यसले चाहिँ त्यति उता हुँदैन तर अब तपाईँले भने जस्तै अलिकति ओपन चाहिँ हुनुपर्छ होइन बोल्ने दाउदी गर्ने त्यो चाहिँ अब फेरि नबोल्दा कस्तो कस्तो नबोल्ने घमण्डी हाम्रो त्यो गाह्रो छ नि त कहिलेकाहीँ नदेखि गर्नुपर्छ ए मलाई देखेर नदेखे नदेखे जस्तो गरिदियो भने त्यो काइन्ड अफ पनि हुन्छ नि त हामीहरूको त्यो भइरहन्छ हो देखेर नदेखो गऱ्यो ठुलो भयो भनेर हुन्छ क्या कति देखेर न नदेखे जस्तो गरे त होइन होइन अब त्यो माहौल हुन्छ नि म अब मैले चिने मान्छेहरू छु म उसँग बोल्छु त्यो भन्ने नै ब्रेनमा आउँदैन क्या मलाई चाहिँ त्यो भेटिरहेको हुन्छ होइन देखिरहेको हुन्छ अब इभन अब हाम्रो रिडिङ भइरहेको छ अहिले यता विष्णु भाइकोमा अरामनगरमा होइन अब म्याक्सिमम् मान्छेहरू त्यहाँ भेटघाट भइरह हुन्छ म चाहिँ खोज्दिनँ क्या यसरी कोही चिनिया मान्छे हुन्छ भनेर क्या म आफ्नै तालमा हुन्छु क्या कोही भने कस्तो यो त खोज्दा त्यो टाइप हुन्छ भन्छ आफ्नो नेचर होइन सो म्युजिक भिडियोमा डाइरेक्सन गर्दाखेरि एकदमै तपाईँलाई हुन्छ नि के कुराले चाहिँ अब अब चाहिँ मैले अझ नयाँ दिनुपर्छ नयाँ कन्सेप्टमा क्रिएट अब क्रिएटिभिटी देखाउनु पर्छ भन्ने कुरा चाहिँ के कुराले चाहिँ इन्सपायर गर्छ हाम्रो रायनजीलाई चाहिँ मलाई चाहिँ मैले म्याक्सिमम् इन्टरभ्यूहरूमा पनि भनिरहन्छु होइन आवर म्युजिक आवर भिडियोज छ चाहिँ तपाईँको इज समथिङ क्या हामीले चाहिँ एकदम मन्दिर बनाएको हुन्छ गीतदेखि भिडियोजहरू होइन तर एउटै मेरो गुनासो के भने हामी यहीँ सीमित छौँ क्या वी हेभ भेरी अनहेल्दी कम्पिटिसन गोइङ अन होइन अनि मैले चाहिँ यो कसरी फिल गरेँ भने जब म बाहिर थिएँ मैले जुन फिलिपिनो आर्टिस्ट देखेँ थाइल्यान्डको होइन थाई आर्टिस्टहरू देखेँ इन्डोनेसियनको इन्डो आर्टिस्टहरू देखेँ इभन इन्डियन आर्टिस्टहरू होइन आउनुहुन्छ प्रोग्राम गर्नुहुन्छ अनि इभन अब अहिले त कोरियन म्युजिक भनौँ होइन यति वर्ल्ड वाइड छ क्या बट हाम्रो नेपालको म्युजिकमा के छैन सबै चिज छ होइन हामीले हाम्रो right. भिडियोजहरूमा के क्वालिटी छैन हामी अहिले बलिउड लेभलमा पुगिसकेका छौँ होइन uh -huh. रेड क्यामराहरू चलाएर हामीले यति राम्रो राम्रो काम गर्नु थालेछौँ हामी यहीँ खुम्चिरहेको छौँ क्या के रिजन होला जसरी अब अन्य भनौँ न तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट नेसनालिटीसँग डिफ्रेन्ट डिफ्रेन्ट नेसनालिटीको भनौँ न आर्टिस्टहरूसँग काम गर्ने मौका त पाउनु भयो होइन त्यो फाइभ इयर्सको एक्सपिरियन्समा सो अब फेरि कम ब्याक भएर आउँदाखेरि चाहिँ के डिफ्रेन्स पाउनुभयो उनीहरूमा के कुरा छ जुन कुरा हामीमा छैन जसको कारण गर्दाखेरि चाहिँ हामी भनौँ न हाम्रो म्युजिकलाई चाहिँ अथवा हाम्रो कामलाई चाहिँ अगाडि वर्ल्ड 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 वाइड गर्न सकिरहेको छैनौँ कि के कुराको डिफरेन्सेस रहेछ नेचर वाइज या हाम्रोमा एकअर्कामा त्यो कोपअप गर्ने त्यो काइन्ड अफ नेचर नभएर हो या के हो त यसमा चाहिँ नेपालीको बानी अब त्यो भनेपछि तपाईँले बुझ्नुभयो होइन खुट्टा तान्ने बानी छ होइन अब यो हुँदैन रहेछ तपाईँले जस्तो अब मैले त काम गर्दा अब आर्टिस्टहरू त होइन मैले डिफ्रेन्ट hmm. नेसनालिटीसँग चाहिँ काम गरेँ उनीहरूको एकदमै छ कि जस्तै इफ युआर फिलिपिनो होइन तपाईँ उनीहरूले के भन्छ ओ फिलिपिनो फिलिपिना भन्ने बित्तिकै काइन्ड अफ उनीहरूको त्यो एउटा अट्याचमेन्ट भइहाल्छ तपाईँ नयाँ हुनुहुन्छ भने नि तपाईँलाई नयाँ फिलै गराइदिने यसरी घेर्छन् क्या उनीहरूले होइन बिग एकदम बिग सपोर्ट क्या अह इभन एउटा आर्टिस्टले अर्को आर्टिस्टलाई सपोर्ट गर्ने एउटा मेकरले अर्को मेकरलाई सपोर्ट गर्ने छ होइन यहाँ छैन क्या अनि सरप्राइजिङ पार्ट के भने एज अ डिरेक्टर मैले अर्को डिरेक्टरको भिडियो सेयर गरिरहन्छु यु क्यान सीमा होइन मेरो वालमा हेर्न सक्नुहुन्छ मलाई राम्रो लाग्यो भने सपोर्ट गर्छु म मेसेज गर्छु भेरी गुड जब भन्छु म सपोर्ट गर्छु क्या तर आजसम्म मेरो भिडियो त्यसरी कसरी सेयर गर्दैन फेरि है लाइक आफैबाटै चेन्ज ल्याउनु पर्छ जस्तो लाग्छ होइन सपोर्ट हुनुपर्छ त्यसपछि त्यो सपोर्ट हुँदै गएपछि त माथि आउने हो नि त्यो चिज त अब यहाँ चाहिँ कस्तो भने अनहेल्दी कम्पिटिसन छ होइन अब उसको काम गरेपछि अब उसको केही न केही ब्याक बाइटिङ गर्नुपऱ्यो उसलाई खुट्टा तान्नु पर्यो माथि आउन दिनुहुन्न भन्ने त्यो सोच अझ पनि छ क्या कति त्यो कुराहरूमा अब के गर्नु तपाईँ हामी जस्तो युथ युथहरूले होइन अब न्यू जेनेरेसनहरूले चाहिँ अब यो कुरालाई चाहिँ कसरी कट अफ गर्दै लान सक्छौँ त त्यो त चेन्ज निड टु स्टार्ट फ्रम यो होइन अब मैले चाहिँ मेरो थ्रुबाट चाहिँ मैले सक्ने मैले गरिरहेको छु होइन इभन मलाई आफूले पनि मनपर्ने डिरेक्टरहरू कति हुनुहुन्छ होइन अब मैले उहाँको राम्रो भिडियो आउँदा मैले राम्रो कुरा भन्छु सेयर गर्छु होइन मसँग इन्टरनेसनल लेभलमा अनि कति साथीहरू मेरो फ्रेन्डमा एट्याच हुनुहुन्छ उहाँले हेर्नुहुन्छ होइन अनि भन्नुहुन्छ मेरो थ्रुबाट उहाँको भिडियो मैले चाहिँ दुई चारजना इन्टरनेसनल लेभलमा पुऱ्याउनु सक्यो भने पनि त दुई चारजना मान्छेले हेऱ्यो भने राम्रो हो होइन अब त्यो हिसाबले एकले अर्कालाई चाहिँ सपोर्ट चाहिँ गर्नैपर्छ त्यो गर्न भने उसलाई पनि बेफाइदा हो आफूलाई पनि बेफाइदा हो क्या वेल दर्शकबिन यदि भर्खरैमा त तपाईँहरू जनता टेलिभिजन अन गर्दै हुनुहुन्छ या रेडी जनता एटी नाइन पोइन्ट वान मेका सुन्दै हुनुहुन्छ या त हाम्रो अफिसियल फेसबुक पेज जनता समाचारबाट हामीलाई लाइभ हेर्दै अनि सुन्दै हुनुहुन्छ भने कार्यक्रम हाई फाइभको साथमा हुनुहुन्छ म सुषमा लामा छु तपाईँहरूको साथमा अनि आज मेरो साथमा हुनुहुन्छ गायक सङ्गीतकार यसै गरी मिडिया पर्सन तथा डाइरेक्टर हुनुहुन्छ रायन कार्केजी सो उहाँसँगको कुराकानी हामी तपाईँहरूको माझमा प्रस्तुत गरिरहेका छौँ र कोही साथीहरूले आज बिचदेखि हेर्नु भएको छ भने हाम्रो यसको रिटेलिकास्ट भोलि बिहान चार बजे हुन्छ भने जनता समाचारमा एनी टाइम हेर्न सक्नुहुन्छ र साथमा हाम्रो आफ्नो युट्युब च्यानल जनता टेलिभिजन एसडीको आफ्नो युट्युब च्यानलमा तपाईँहरू एनीटाइम हाम्रो यो कार्यक्रम हाम्रो यो एपिसोड हेर्न सक्नुहुनेछ सो so, so, रायनजीलाई फेरि पनि अर्को कुरा फेरि जोडिहाल्नु मन लाग्यो होइन जस्तो अब हिजोको दिन र आजको दिनमा टेक्नोलोजीमा पनि धेरै डिफ्रेन्सेस आइसकेको छ होइन सो so, पहिला पहिला काम गर्दा र अहिले काम गर्दाखेरि चाहिँ तपाईँले पर्सनली चाहिँ के कुराहरूमा चाहिँ डिफ्रेन्स पाउनु भएको छ टेक्निकली त अब हामी धेरै अगाडि आइसकेका छौँ अब पहिलाको क्यामेराहरू त्यसपछि पहिलाको टेक्निकल सामानहरू भनौँ न पुरै अपग्रेड भएको छ अहिले अनि अहिले चाहिँ कस्तो छ भने एकदमै धेरै चाहिँ यस्तो यो म्युजिकदेखि अब मेकिङदेखि भिडियोसको कुराहरूमा अलिकति पढेर गएर चाहिँ अलिअलि आउनु भएको छ क्या मान्छेहरू ल कसैको काम गर्न सजिलो हुँदो रहेछ जस्तो पहिला पहिला काम गर्नुभन्दा अब अहिले त यो इन्डस्ट्रीसँग रिलेटेड धेरै मान्छेहरू नै हुनुहुन्छ होइन सो कतिको डिफ्रेन्सेस पाउनु भएको छ काम गराइमा पनि अहिले त धेरै सजिलो छ एकदमै कम्फोर्टेबल हुन्छ अहिले त अब टेक्निकल वाइज भनौँ होइन अनि अब अब अहिले चाहिँ प्रोफेसनल्ली उयो भयो क्या अलिकति मान्छेहरू पनि अब जस्तो भने पहिला अब प्यासनले रहरले आउनुहुन्थ्यो भने अहिले मोडल भनेपछि प्रोफेसनल हुन्छ राम्रो पेमेन्ट पाउनुहुन्छ होइन त्यो हिसाबले चाहिँ काम गर्न धेरै सजिलो हुँदो रहेछ सो तपाईँहरूले काम गर्दाखेरि एज अ डिरेक्टर त डिफ्रेन्ट डिफ्रेन्ट कलाकारहरू चाहिँ युज मतलब भनौँ न तपाईँहरू चाहिँ उहाँहरूलाई चाहिँ काममा लिनुहुन्छ होइन तर सधैँ एउटै कलाकारलाई पनि त लिन सक्नुहुन्न नि होइन तपाईँले डिफ्रेन्ट डिफ्रेन्टलाई राख्दाखेरि चाहिँ के फरक पाइँदो रहेछ जस्तो अब जो काम गरिरहेको मान्छे र कहिलेका अब नयाँ कलाकारलाई लिनु पर्दाखेरि त्यो रिक्स उठाउनुहुन्छ कि उठाउनुहुन्न होइन हामीले खालि चलेको मात्रै आर्टिस्ट राख्नुपर्छ हाम्रो म्युजिक भिडियोमा भन्ने त्यो चाहिँ तपाईँ के, के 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 भन्नुहुन्छ एउटा चलेकै आर्टिस्ट मात्र चाहिन्छ कि म्युजिक भिडियो चल्नको लागि नयाँ आर्टिस्टले पनि त्यो मौका चाहिँ पाउँछ त होइन पाउनु चाहिँ पर्छ भन्ने मेरो मान्यता हो होइन र जब मैले म्युजिक भिडियो मेरो करियर स्टार्ट गरेँ त्यहाँदेखि नै मैले अहिलेसम्म चाहिँ नयाँ आर्टिस्टलाई सपोर्ट गरिरहेको छु भनौँ न चलेको भन्दा पनि अनि नयाँ आर्टिस्टले पनि गर्नु सक्नुहुन्छ मसँगै काम गर्ने कति आर्टिस्टहरू अहिले राम्रो उसमा नै बुझिसक्नु भएको छ होइन मेरो चाहिँ पर्सनली चाहिँ सपोर्ट एकदमै धेरै छ नयाँ आर्टिस्टको लागि चाहिँ अनि जस्तो तपाईँ चाहिँ नयाँ हुनुहुन्छ त्यही भएर म लिँदिनँ भने त्यो काइन्ड अफ त्यस्तो डर चाहिँ तपाईँ राख्नुहुन्न मनमा होइन त्यो रिस्क त एक हिसाबले हुन्छ होइन तर हुँदोरहेछ जस्तो अब इनएक्सपिरियन्स भयो भने अब जस्तो ट्रेनिङ पनि के गरिएको छैन होइन क्यामेरा फेस गरेको छैन अब उसले सक्दैन भने जस्तो तपाईँको कसै कसैले त नसक्ने नै हुन्छ होइन कसैले सक्ने होला तर तपाईँहरू लिँदाखेरि त ट्रायल उनीहरूको त अडिसन लिएरै गर्नुहुन्छ नि त होइन त्यतिखेरै थाहा हुन्छ नि त जस्तो यो आर्टिस्टले एक्ट गर्न सक्छ कि सक्दैन पर्फर्म कतिको गर्न सक्छ क्यामेरा फेस कतिको गर्न सक्छ भनेको कि बिना अडिसन नै तपाईँहरू जान्नुहुन्छ कि अडिसन होइन सुरुमा चाहिँ विदाउट अडिसन अब फोटो हेरेर हुन्छ नि जस्तो अब हामीले त मक्सिमम् मोडलिङमा फोटो हेरेरै डिसाइड गरेर आउँछौँ त्यो हिसाबले गर्दाखेरि चाहिँ रिस्क भएको थियो भनौँ न अब यो एक्सपिरियन्स छ फोटो मात्रै हेरेर मान्छे नभेट त्यो टाइममा चाहिँ अब अहिले चाहिँ कस्तो भने हाम्रो वर्कसपहरू हुन्छ होइन अब मेरो सुरेन्द्र बसियाल भन्ने चाहिँ कोरियोग्राफर डेक्टर भनौँ नर्कसपहरू छ अहिले त्यसरी छ भने पछाडि अहिले त म्युजिक भिडियो गर्दाखेरि पनि काइन्ड अफ मुभी जस्तै भयो नि त होइन वर्कसप गराउने त्यस पछाडि मात्रै फिल्डमा जाने सो पहिला पहिला चाहिँ त्यस्तो हुँदैन थियो नि त डाइरेक्ट हामी फिल्डमै जान्थ्यौँ होइन अहिले वर्कसप गराएर जाँदाखेरि चाहिँ कतिको कस्टिङदेखि लिएर होइन तपाईँहरूको अन्डरस्ट्यान्डिङमा पनि कतिको डिफरेन्सेस पाउनु हुँदो रहेछ तपाईँहरूले एज अ डिरेक्टर अहिले त अब कस्टको त्यति ऊ भएन वर्कसपले होइन त्योभन्दा नि Uh, मेन कुरा चाहिँ स्पटमा हामीलाई कम्फर्टेबल हुनुपऱ्यो सबै चिजहरू आर्टिस्टहरूले पहिले अब प्र्याक्टिस गरिसकेको हुन्छ डान्सदेखि अब हामीले कस्तो के गर्दैछौँ सबै कुराहरू पहिल्यै क्लियर हुन्छ नि त मिटिङ हुन्छ होइन अहिले चाहिँ त्यो सबै चिजहरूको चाहिँ डिल चाहिँ एकदम प्रोफेसनली भएको छ भनौँ न जस्ट प्रोफेसनलिजम आइसक्यो हाम्रो यो इन्डस्ट्रीमा एकदमै एकदम सो म्युजिक भिडियोहरू गर्दाखेरि त्यहाँ त अब कोरियोग्राफर पनि हुन्छ तपाईँहरू एज अ डिरेक्टर पनि हुन्छ कहिलेकाहीँ त्यो कोरियोग्राफर र तपाईँहरूको बिचमा कोअर्डिनेसन नमिल्ने हुँदैन अब तपाईँ एउटा चिज गराउन चाहनुहुन्छ कोरियोग्राफरको अर्को चाहिँ कन्सेप्ट हुन सक्ला त्यो बेलामा कहिलेकाहीँ त्यस्तो क्लास आएको त्यस्तो केही अनुभवहरू छ तपाईँसँग मेरो पर्सनल एक्सपिरियन्समा त छैन किनभने मेरो चाहिँ होमवर्क एकदम धेरै हुन्छ हाम्रो प्रिप्रोडक्सन कामहरू होइन पहिलाको प्लानिङहरू एकदम हुन्छ अनि मैले यो पार्टदेखि यो पार्टसम्म मैले यस्तो गर्न खोजेको तिमीलाई यो पार्टलाई कसरी बेटर गर्न सक्छौँ भनेर हाम्रो पहिला चाहिँ प्लानिङ हुन्छ क्या यसमा चाहिँ त्यो हिसाबले अहिलेसम्म चाहिँ छैन कम्फोर्टेबल भइरहेको छ जस्तो म चाहिँ ओके राइन्जी कुराकानी त हामी कन्टिन्यू गर्ने नै छ एउटा छोटो मिठो अर्को एउटा मिठो गीत सुनाउन

कस्ता कस्ता पानी झेलियो बिर्स्यो होला तिमीले भुल्या छैन मैले सर र जति छोयो उति नै बिजने ऐस लुको काढा तिम्रो माया यो मानफरी झन्झन् भाछ गाढा थ्याङ्क यू थ्याङ्क यू सो so, मच सो बाँकी कुराकानी हामी कन्टिन्युटी दिने नै छौँ सो दर्शक मेरो अहिलेको लागि भने कार्यक्रम हाई फाइभमा पाल्नु भएको छ सर्ट कमर्सियल ब्रेकको विल बी ब्याक राइट अवे स्टेटी वान मेगा हर्ज एन्ड किप वाचिङ जनता टेलिभिजन एसडी <laughs>

थ्याङ्क्यु यू मच ओके कस्तो फिल छ है अब आफ्टर सो लङ हामी भेट्दैछौँ कुराकानी गरिरहेका छौँ तपाईँले आफ्नो दर्शक श्रोताहरू समक्ष आफ्नो कुराहरू राखिरहनु भएको छ सो यो बेलामा चाहिँ आफ्नो काम गरेर अनि नयाँ कुराहरू पस्किँदै गर्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ म चाहिँ अलिकति सरप्राइजिङली चाहिँ मिडियाबाट हराएको थिएँ अह आई वाज डुइङ एज अ भिजे च्यानल टेलिभिजनमा अनि टु इयर्स जस्तो भयो क्या अह आई वाज कम्प्लिटली आउट अफ मिडिया अनि रमाइलो प्रसङ्ग के हो भने हामीले चाहिँ यो अहिलेको ऐसि दुकाडा भिडियो रिलिजको दिनमा चाहिँ होइन दे वर अल डुइङ फेसबुक लाइभ अनि इन्टरभ्यू पनि भइरहेको थियो क्या त्यहाँ अनलाइन मिडियाहरूबाट मलाई जानै मन लागेन क्या लाइक कस्तो अक्वार्ड फिल भइरहेको थियो अनि आई वाज लाइक ओ मैले त मिस गरेछु अब क्यामरा फेस गर्न बोल्न भन्ने फिल भइरहेको थियो क्या मलाई त्यो त एज अ एज अ तपाईँ पनि एउटा आरजे भिजे नै हुनुहुन्छ होइन केही समय त्यसरी जब आफूले माइकमा आफूले भनौँ न त्यो क्यामरा अगाडि बोलिरहे बोलिरहेको त्यो मान्छे अचानक तपाईँ चाहिँ क्यामेरा र माइक्रोफोनबाट टाढा आफ्नो दर्शक श्रोताहरूबाट टाढा बस्दाखेरि त्यो बेलाको भनौँ न पीडा चाहिँ के हुँदो रहेछ कि एज अ एज अ एज अ मिडिया पर्सन त्यो चाहिँ मलाई चाहिँ कस्तो अ फिल भयो क्या त्यतिखेर त लाइभमा अनि कि त म गएन त्यो लाइभको अगाडि हेर त्यो इन्टरभ्यूमा पनि अब हाम्रो प्रिन्स प्रिजमा प्रिन्सी सुरेन्द्र सुधीर मोडलहरू बस्नुभएको थियो मलाई बोलाइरहेको थियो होइन म आउँदिन भने क्या मलाई चाहिँ के कुराले गर्दाखेरि चाहिँ तपाईँलाई जानु मन लागेन क्या बिकज युआर अलरेडी मिडिया पर्सन होइन मिडिया त हाम्रो लागि क्यामेरा हाम्रो लागि माइक भन्ने बित्तिकै म त भने बिरामी यस्तो भएर बसिरहेको छ माइक र क्यामरा अगाडि परे पछाडि त अल अफ सडन हामी चाहिँ रेडी भइहाल्छ स्ट्यान्ड बाई भइहाल्छौँ होइन तर के कुराले तपाईँलाई घोचिरहेको थियो के कुराले खड्किरहेको थियो जस कारण गर्दा तपाईँ लाइफमा जानु सक्नु भएन म त फेस गर्नै सक्दिनँ टु इयर्स भइसकेको थियो अनि मलाई कस्तो कस्तो अर्ड फिल भयो क्या अनि मैले त्यसपछि रियलाइज गरेँ लाइक होइन म त मिडियाबाट किन भाग यस्तो फिल भयो भनेर मलाई त्यो रियलाइज भइरहेको थियो तर अब आज तपाईँले बोलाएर चाहिँ मलाई यति बोल्न दिनु भएर आई एम मोर कम्फर्टेबल अब मेबी अब आई विल बी ब्याक सुला जस्तो अब म चाहिँ किनभने आई मेस्ट होइन आई वाज अल्सो इन अपरोड त्यतिखेर पनि म जब मेरो मिडियामा काम गरिरहँदाखेरि यस्तो मिस हुने क्या त्यो भित्रभित्र नै खान्थ्यो कि मलाई पनि होइन होइन केमब्याक त्यस पछाडि त मैले कन्टिन्युटी दिएँ होइन सो यु वाज अल्सो लाइक फाइभ इयर्स फाइभ इयर्स इज नट अ जक होइन तपाईँ त्यहाँ हुँदाखेरि पछि त तपाईँले कन्टिन्यू गर्नुभयो म्युजिकमा होइन तर एज अ मिडिया पर्सन एज अ आरजे भिजे काम गरिरहेको मान्छेले फेरि पनि त्यो मलाई मतलब भन्छ त्यो चिजबाट टाढा हुँदाखेरि चाहिँ कसैले भनेर या आफै तपाईँ टाढा हुनुभएको त्यो बेलामा त्यो चाहिँ अब सिचुएसनले पनि टाढै बनाइदियो होइन गएपछि अनि आएपछि मैले त्यही त लोकल आएपछि च्यानलाइज टिभीमा काम गरेँ थ्री इयर्स रेगुलर काम गरेँ इन्टरभ्यू सो थियो होइन धेरै सेलिब्रेटीहरूको इन्टरभ्यू गरेँ अनि उहाँहरूसँग यसो यसो अब भेटघाट हुन्छ नि त गएर क्या अनि सोध्नुहुन्छ किन वाइ किन चाहिँ अब हराइरहेको भनेर सोध्नुहुन्छ क्या अनि मैले आफैलाई क्वेसन गरेँ कि किन म हराएँ भनेर क्या मेबी अब आई विल बी वर्किङ सुन अब कुनै उसमा होइन तर अब त्यो टाइमको हिसाबले पनि होला किनभने अब अहिले टोटल्ली फोकस चाहिँ भिडियोमा भएपछि कस्तो हुन्छ भने प्रिप्रोडक्सनको काम त्यस्तै हुन्छ सुटपछि आएर अब एडिटिङको काम त्यस्तै हुन्छ अनि मलाई चाहिँ एकदमै त्यो प्रेसर लिएर काम गर्नै मन लाग्छ क्या किनभने एकदमै अब डेफली काम गरेर हुन्छ त्यो हिसाबले टाइमको पनि अलिकति उ भयो अब लेट्सी फ्युचरमा So, के हुन्छ सो अर्काको इन्टरभ्यू लिइरहँदाखेरि आज आफ्नै इन्टरभ्यू लिइरहँदाखेरि चाहिँ हुन त तपाईँले धेरै दिइसक्नु भएको छ होइन अब आज त तपाईँ एउटा नेसनल टेलिभिजनमा हुनुहुन्छ mm -hmm. नेसनल रेडियोमा तपाईँलाई सुनिरहनु भएको छ तपाईँको द श्रोताहरूले सो so, अरू कलाकारहरूको इन्टरभ्यू लिइरहँदाखेरि आज आफू चाहिँ इन्टरभ्यू दिइरहँदाखेरि चाहिँ के कुराले चाहिँ अमेजिङ फिल हुँदो रहेछ मलाई त इन्टरभ्यू लिनुभन्दा इन्टरभ्यू दिनै सजिलो लाग्थ्यो पहिलादेखि हेर आज चाहिँ अब सुषमाजी चाहिँ अब एकदमै एज अ गुड फ्रेन्ड क्लोज फ्रेन्ड भएर होला त्यति मलाई चाहिँ इन्टरभ्यू दिएर फिल भएको थियो होइन लाइक अब चाहिँ हामीले चाहिँ आफ्नै अब एक्सपिरियन्सहरू सेयर गरेर जस्तो फिल भइरहेको छ क्या अहिले चाहिँ तर त्यही हो लिनुभन्दा त खास अब इन्टरभ्यू लिनलाई चाहिँ अब त्यो प्रिपेरेसन त्योहरू अब सबै चिजले हुन्छ नि त्यो भन्दा नि अब आफैले दिँदाखेरि चाहिँ धेरै कम्फर्टेबल फिल हुने क्या बोल्ने डर हुन्छ नि ला मलाई के सोध्ला के भन्दाखेरि फेरि के कुरा जाने हो होइन आन्सर कस्तो जाने हो भने अलिकति नर्भस त हुन्छ तर तपाईँलाई चाहिँ जस लिँदा भन्दा दिँदा चाहिँ रमाइलो लाग्यो होइन मलाई देख्दा जति रिजर्भ देखेँ पनि ओपन बुकै हो होइन लुगाउनु पर्ने कुरा केही छैन आफूले गरेको दुःखहरू होइन मैले यो गर्दैछु त्यही सेयर गर्ने त हो ओके okay, जिन्दगी दुःखको कुराहरू गर्नुभयो अब रायन कार्कीले जिन्दगीलाई कसरी बुझ्नु भएको छ के uh -huh. yeah, uh -huh. हो त uh -huh. तपाईँको भाषामा जिन्दगीलाई कसरी बुझ्नु भएको छ म त त्यही एउटै कुरा भन्छु सधैँ जहिले पनि होइन लाइफ इज वाट यु थिङ्क एन्ड हाउ यु थिङ्क सबै कुरा त्यही भित्र छ होइन तपाईँले जे भन्नुहुन्छ लाइफ त्यही हो भोग्नु त छुट्टै कुरा भयो कि तर तपाईँले लाइफ यो भन्नुहुन्छ नि त्यही हो के भन्नुहुन्छ जीवन के हो म त त्यही भन्छु मैले चाहिँ देखेको लाइफ भनेको चाहिँ एउटा बेलुनमा हावा हालेको बेलुन हुन्छ अरे त्यस्तो लाग्छ मलाई होइन अब त्यो कतिखेर चाहिँ त्यो बेलुन पट्ट फुट्छ सकिन्छ देयर इज नथिङ होइन अब लाइफ चाहिँ त्यही हो वाट यु थिङ्क एन्ड हाउ यु थिङ्क अब कुन सिचुएसनमा हुनुहुन्छ तपाईँले तपाईँले कसरी सोच्नुहुन्छ लाइफलाई त्यही हो लाइफ त्यही हो लभ त्यही हो होइन समय पनि त्यही होइन जे सोच्नु हाउ यु थिङ्क वाट यु थिङ्कु

फर्स्टमा नभनु मायामा हुनुहुन्छ कि हुनुहुन्न न कार्की मायामा भनेर अहिले त मायामा छैन होइन तर अब लाइफको कुनै मोडमा कोही मन परेको छ होइन मन परेको थियो भनौँ न अब उसले पनि मन पराएको थियो होला अहिले पनि कोहीले मन मनपराउनु हुन्छ होला होइन अब त्यो कम्प्लिटली अब चाहिँ एउटा लभ लाइफ एउटा चाहिँ कोही छ आफ्नो भन्ने त्यो हिसाबले चाहिँ केही छैन अहिले चाहिँ छैन कुनै टाइममा चाहिँ थियो भनौँ न कुनै टाइममा थियो त्यो के रहेछ त जस्तो कुनै पनि रिलेसनसिपहरूलाई लङ लास्टिङ जानको लागि या कुनै पनि सम्बन्धलाई चाहिँ अब भनौँ न आफ्नो स्ट्रङ बनाउनुको लागि के चिजहरूको के चिजहरू चाहिँ आवश्यक पर्ने रहेछ के चिजको कमी हुँदाखेरि चाहिँ त्यो रिलेसनसिप चाहिँ लङ लङ टर्म नजाने रहेछ त तपाईँले फिल गर्नु भएको कुरा त्यसको एन्सर त एउटै हो अन्डरस्ट्यान्डिङ हो सर देयर इज नो अन्डरस्ट्यान्डिङ अनि लेभल अफ कम्प्रोमाइज हुन्छ नि कतिको गर्न सकिन्छ कतिको अन्डरस्ट्यान्डिङ चाहिँ आफूमा छ उसँग उसँग छ भन्ने कुरा नै हो क्या पहिला चाहिँ के कुराले गर्दाखेरि चाहिँ मान्छे एट्र्याक्ट हुने अनि फेरि आफ्टर कपाल अफ मन्थ्स कपाल अफ इयर्स अनि लाइ यो मान्छे चाहिँ ठिक होइन रहेछ मेरो लागि भन्ने कुरा चाहिँ कसरी रियलाइज हुँदो रहेछ त फेरि त्यो तपाईँको चाहिँ के हुन्छ अरे उसको केही चिजले तपाईँलाई ता तानिरहेको हुन्छ कि पहिला पहिला चाहिँ अब लुक्स भनौँ अथवा ब्युटी भनौँ हेबिट भनौँ केही चिज अब उसको बोली भनौँ होइन केही चिजले चाहिँ एट्र्याक्ट गरेर हुन्छ त्यो एट्र्याक्सन नै हो खास त होइन एट्र्याक्सन हुन्छ केही टाइमपछि चाहिँ यो एट्र्याक्सन हो भनेर रिलाइज भएपछि छुट्छ तर इफ देयर इज अ ट्रु लभ देन हाउ यु भनेर त्यो ट्रु लभको लागि त त्यही त मैले भनेँ नि त्यो अन्डरस्ट्यान्डिङको लेभल कति हुन्छ होइन ट्रु अप्स उसले कतिको माया गरेछ भने त्यो फिल आफै हुन्छ कि आफै हुन्छ सो यु बिलिभ अन डेस्टिनी नो अफकोर्स अफकोर्स म मान्छे नै हो कुनै सम्बन्ध टुटेछ भने त्यो डेस्टिनीमा नरहेछ भन्ने कुरा चाहिँ फिल त्यो सोच्नु यस्तो हुन्छ सबै कुरा हामीले लेखेर लिएर आएको होइन भगवान् हुनुहुन्छ हुनु थाहा छैन होइन तर त्यो भावीले लेखेर लिएर आएको भन्छ नि त्यो लेखेर लिएर आएको चिजले नै हामीले लाइफमा के पाउने कति पाउने नै हुने भने चाहिँ कुनै चिज गुमाउनु भएको छ भने त्यो मेरो डेस्टिनीमा छैन रहेछ भनेर तपाईँले ित बुझाइरहेको छु बुझाइरहेको छु अब चाहिँ तपाईँले लाइफ पार्टनर खोज्नुहुन्छ भने अब तपाईँले एउटा राम्रो ओपनली भनिसक्नु भएको छ मेरो लाइफमा किन भन्दाखेरि कतिपय कुराहरू चाहिँ अब आफ्नो पास्टहरूलाई लुकाउँदाखेरि गाह्रो पनि हुन्छ बट यु सेड होइन ओपनली तपाईँले एउटा नेसनल मिडियाबाटै भनिरहनु भएको छ आई वाज इन लभ बिफोर तर अब चाहिँ तपाईँले त्यो एउटा एक्सपिरियन्स पनि भोगिसक्नु भएको छ जीवनसाथी यदि खोज्नुहुन्छ अथवा आफ्नो लाइफ पार्टनर चुज गर्नुहुन्छ भने चाहिँ कस्तो खालको लाइफ पार्टनर भयो भने चाहिँ आई क्यान कम्प्रोमाइज आई विल बी कम्फर्टेबल भन्ने खालको त्यो होला नि त्यही त त्यो त अब हरेक मान्छेलाई हुनु न एउटा त्यो त मेरो भ्यूमा पनि त्यही हो अन्डरस्ट्यान्डिङ नै हो होइन एकले अर्कालाई बुझ्नु पर्यो कि सबैभन्दा ठुलो कुरा भनेको नै ऊ कस्तो हो उसले उसको ऊ कस्तो नेचरको हो कस्तो हो के हो भने त्यो अन्डरस्ट्यान्डिङ हुन्छ नि एउटा बुझ्न सक्ने मान्छे हुनुपर्छ क्या उसलाई त्यो भएपछि कम्फर्टेबल अनि मेरो हिसाबले भन्दा अब सी इज नट ओन्ली माई हुन्छ नि अब वाइफ होला गर्लफ्रेन्ड होला सी मस्ट बी माई फ्रेन्ड मलाई हरेक कुरा साथीको हिसाबले साथी हुनुपऱ्यो अब एउटा गर्लफ्रेन्डको हिसाबले गर्लफ्रेन्ड हुनुपऱ्यो वाइफको हिसाबले वाइफ हुनुपऱ्यो त्यो सबै चिजको भूमिका उसले निभाउन सक्नुपर्छ खेल्न सक्नुपर्छ क्या तपाईँले उसलाई त निभाउनु निभाउनुपर्छ भन्नुभयो अनि तपाईँ चाहिँ के गर्नु म पनि एज अब केटाको हिसाबले भन्दा होइन उसले कस्तो खोज्छ होइन साथी कहिले काहीँ साथी वी अ गुड फ्रेन्ड अनि वी वी क्यारिङ पर्सन सबै चिज चाहिन्छ पर्सन एउटा वाइफमा चाहिँ वाइफ मात्र नभएर एउटा गुड फ्रेन्ड पनि हुनु ओके भने पछाडि अन्डरस्ट्यान्डिङ लभिङ केयरिङ अनि होइन फ्रेन्ड चाहिँ हुनुपऱ्यो फर्स्टमा एकदम किरणजीको गीत छ नि तिमी मेरो मिल्ने साथी हो भने जस्तै जीवनमा हो जीवनमा होइन साथी छ भने यु क्यान बी अ भेरी गुड वाइफ अल्सो होइन हजुर इट्स भेरी नाइस है राम्रो लाग्यो मलाई तपाईँको विचार सो अब के छ न्यू अपकमिङ प्रोजेक्ट हाम्रो रायन कार्कीजीको म्युजिक भिडियोमा छ कि अब चलचित्रमा त एक दुईवटा चलचित्रमा गरिसक्नु भएको छ अब इन फ्युचरमा तपाईँको चाहिँ के छ योजनाहरू मेरो योजना चाहिँ मैले अब हरेकचोटि इन्टरभ्यूमा पनि भनिरहेको छु होइन मेरो एउटै ड्रिम भनेको चाहिँ नेपाली सङ्गीत नेपाली म्युजिक भिडियोजहरूलाई चाहिँ mm -hmm. इन्टरनेसनल लेभलमा पुगोस् भन्ने मेरो सपना हो क्या मेरो ड्रिम चाहिँ यो फिल्ममा लागिसकेपछि अनि अब मैले त्यही त म्युजिकमा चाहिँ मुभीहरूमा पनि म्युजिक गरिरहेको थिएँ अनि प्लस mm -hmm. राम्रो सिङ्गरहरूले मेरो कम्पोजहरू पनि गाइरहनु भएको थियो mm -hmm. म्युजिकलाई अलिकति ब्रेक किन्नुभयो भने मैले फुल टाइम चाहिँ अहिले भिडियोमा दिएँ भिडियोमा फेरि एकदमै खट्नुपर्छ होइन अनि अब चाहिँ हाम्रो एउटा रत्न शमशेर थापा भन्ने चाहिँ लिरिसिस हुनुहुन्छ लिरिङ उहाँ पास हुनुभयो र उहाँले लेखेको अन्तिम गीत चाहिँ हाम्रो विभूति सर विभूति राज सरले चाहिँ गाउनु भएको छ भनौँ न उहाँ युएसमा हुनुहुन्छ मेरो लागि एकदमै यो सौभाग्य पाएँ मैले कि एकदमै हाम्रो वरिष्ठ गीतकार रत्न शमशेर थापा जो चाहिँ पास हुनु भइसकेको छ होइन उहाँको अन्तिम उहाँले आफैले हातले लेखेको लिरिक्स छ क्या त्यो गीत चाहिँ हामीले अस्ति सुटिङ गरेका छौँ भिम भेदी गाइस राखेर यो गीत चाहिँ मेरो एउटा आउँदैछ अब भनौँ न यो भिडियो आउँदैछ केही गाएर आफ्नो दर्शक श्रोताहरूलाई सुनाउन चाहनुहुन्छ कि यो चाहिँ यस्तो छ लाइक डान्सिङ नम्बर हो उहाँ चाहिँ विभूति राज कोइराला सरले चाहिँ गाउनुभएको युएसमा हुनुहुन्छ मैले चाहिँ यसको म्युजिक भिडियो डिरेक्सन गरेँ हो अब यदि सुन्न चाहनुहुन्छ नि म थोरै गीत चाहिँ ट्राई गर्छु तर अहिले मौसमको एकदमै उयो भएर होइन वेदर एकदम ब्याड छ नि त भोइस पुरै बस्या भएर आज एकदमै ब्याड छ मलाई यति धेरै गीत गाउनु बदला चाहिँ म एक दिन लिनेछु यो चाहिँ यस्तो छ रूपसी मेरो नजिक आई छे बुलबुल बुल को भन्दा मिठो स्वरमा गीत उसले गाई छे मोहन मलाई लाई छे मोहन मलाई लाई छे यो टाइपको चाहिँ छ यसको भिडियो आउँदैछ नेक्स्ट विकतिर राइट So यू सो मच आज मैले धेरै अब अलिकति बिसन्चो हुनुहुन्थ्यो बट स्टिल मैले तपाईँलाई गीत गाउन लगाएँ होइन यो मेरो मात्रै चाहना होइन हाम्रो दर्शक श्रोताहरूको लागि पनि थ्याङ्क यू सो मच रायनजी अब मलाई चाहिँ एकदमै रमाइलो लाग्यो तपाईँसँग कुरा कुराकानी तपाईँलाई चाहिँ कस्तो लाग्यो होला होइन अनि मैले अघि भने मलाई एकदमै रमाइलो लाग्यो लाइक इन्टरभ्यू दिइरा भन्दा पनि त्यो एउटा क्याजुअल गफ क्याजुअल गफ भए जस्तो होइन लाइक अब फ्रेङ्कली भन्दा सि इज माई गुड फ्रेन्ड पनि हो क्या हामीले चाहिँ यहाँ अब तपाईँ तपाईँ भनेर अलिकति गर्दैछौँ होइन सुषमा इज अ भेरी गुड फ्रेन्ड अनि सि इज अ भेरी गुड मोडल अल्सो हामी छिट्टै चाहिँ अब म्युजिक भिडियोमा काम पनि गर्दैछौँ सोहिले नान्स गरिदिइहाल्नुभयो हजुर होइन यो चाहिँ अब हामी चाहिँ स्क्रिनमा चाहिँ एकदमै त्यो फर्मली तर वी आर भेरी गुड फ्रेन्ड प्रोमलरहेको छु भइरहेछ अरू थ्याङ्क यू सो मच टाइम दिनुभएकोमा है अब तपाईँको आगामी न्यू प्रोजेक्ट जुन अहिले भर्खरै मात्रै गीत गाउनु भएको छ सबै एकदमै राम्रो होस् सक्सेस मिलोस् दर्शक श्रोताहरूले पनि हुनेछ पक्कै पनि तपाईँको कामलाई आइदिनु भयो थ्याङ्क यू सो मच एन्ड वान मोर टाइम कङ्ग्रेचुलेसन्स यो न्यू प्रोजेक्टको लागि एन्ड बेस्ट भेसेस मलाई पनि बोलाएर मेरो कुराहरू राख्न दिनुभयो होइन इट्स बि लङ टाइम टु इयर्स जति भएको थियो टेलिभिजनको क्यामरा अगाडि यसरी बसेको थियो खुसी लाग्यो रमाइलो लाग्यो थ्याङ्क्यु अनि फाइनल्ली त्यही भन्न चाहन्छु दर्शकहरूलाई वेदर हेर्नु एकदमै ब्याड छ नेपाल चाहिँ अहिले काठमाडौँ चाहिँ वर्ल्डमा नम्बर वानमा छ क्याट्रेड सिटीमा सकेसम्म काम नभइकन बाहिर ननिस्कनु हेल्थ केयर गर्नु अनि यस किप सपोर्टिङ नेपाली म्युजिक राइट थ्याङ्क यू सो मच अँ राइट आज हाम्रो रायन कार्कीजीसँगको कुराकानी एउटा कस्तो लाग्यो पक्कै पनि तपाईँलाई हामीलाई फिडब्याक लेखेर पठाउन सक्नुहुनेछ सो जनता समाचारबाट अघि हामीले गीत बजिरहँदा ब्रेक गरिरहँदाखेरि चाहिँ हेरेका थियौँ थुप्रै साथीहरूले हामीलाई फिडब्याक दिनुभएको छ थ्याङ्कयू सो मच तपाईँहरूको मेसेजको लागि तपाईँहरूको मायाको लागि जो जो साथीहरूले आज हामीलाई हेरेर अनि सुनेर साथ दिनुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सो अब छिट्टै नै तपाईँले युट्युब च्यानलमा पनि हाम्रो यो आजको कुराकानी तपाईँले हेर्न सक्नुहुनेछ अर्को हप्ता फेरि पनि अर्को गेस्टसँग आउने बाचा गर्दै आजको लागि यो ब्युटिफुल सङ्ग रायन कार्केजीले नै गाउनु भएको यो म्युजिक भिडियो तपाईँहरूको माझमा राख्दै कार्यक्रम हाई फाइभबाट रायन कार्केजी म सुषमा लामा लगायत हाम्रो एन्टायर हाई फाइभ टिमलाई बिदा दिनुहोस् थ्याङ्क यू सो मच स्टे ह्याप्पी स्टे पोजिटिभ एन्ड स्टे ट्युन रेडियो क्षेता एट्टी नाइन पोइन्ट वान मेगा हर्च एन्ड किप वाचिङ क्षेता टेलिभिजन एसडी बाई बाई